तर तिनको सरकारले पहिलो कुरो त विश्वासको मत लिनुपर्थ्यो। विश्वासको मत लिएर विश्वासको मत प्राप्त गर्नु भएन भने पाँचमा जानुपर्छ। किनभने विश्वासको मत नै लिनु भएन। दोस्रो कुरा, विश्वासको मत नलिएर म विश्वासको मत लिन्न, म फेल हुन्छु भन्ने मलाई थाहा छ भनेर राजीनामा दिनुको भएको भए पनि पाँचमा जानुपर्थ्यो। पहिलो कुरो त प्रधानमन्त्रीले त्यो प्रक्रिया नै पुरा गर्नुभयो, होइन? त्यस पछाडि राष्ट्रपतिले 75 अन्तर्गतको सरकार बनाउन बहुमत सांसदको हस्ताक्षर दिँदा दिँदै पनि उहाँले चाहिँ त्यसलाई व्यवस्था गर्नुभयो। त्यो चाहिँ खुला खुला संविधानको उल्लङ्घन हो। त्यसैले गर्दाखेरि यो दुवै कोणबाट, पहिला प्रधानमन्त्रीले यो 75 सिफारिस गर्दाखेरि पनि 75 बहुमत हुँदाहुँदै संसद विघटन गर्नु पनि दुवै कोणबाट असंवैधानिक प्रतिगामी कदम हो। त्यस कारणले त्यसलाई सहज रूपमा स्वीकार गर्ने त प्रश्नै हुन्थ्यो। तपाईँको 149 सांसदहरूको सहीलाई चाहिँ सही होइन भन्न पाउनुहुन्छ भने त्यसो भए बोलाबे हुन्थ्यो। त्यसको मतलब विवेक प्रयोग गर्ने ठाउँ भने चाहिँ नभएको कुरालाई हो भने हो, कुरालाई होइन भन्ने त मिल्दैन नि। त्यही पनि राष्ट्रपति जस्तो ओदामा बसेको मान्छेले मेरो विवेक छ भनेर भन्या भन्नुलाई दिया हो र त्यो आँखा चिम्मलाई भन्या हो र तपाईँले आँखा चिम्म गर्नुहोस्। आँखा चिम्म गरेर कसैलाई चाहिँ प्रधानमन्त्री बनाउनु मन छ भने बनाउनुहोस्, बनाउनु मन छैन भने नबनाउनुहोस् भन्या हो 75।